व्यापक स्वरूप परमात्माको सनातन अंश हुँ, मेरो रूप वास्तविक व्यापकै हो। यो हुनु पर्यो। जीव हुँ भनेर फेरि बसेर काम हुँदैन। जीवित रहिरहने हुनाले जीव, मैले बारम्बार हुन्छ, जो कहिल्यै मर्दैन जीव। हामी मर्ने होइन। भगवान र हामीमा बराबरै छ, तर हामी मायाको बन्धनमा छौँ। यो मायाको बन्धन चाहिँ झिक्न पर्यो। परमात्मा मायाको बन्धनमा छैन। अनि त्यस कारण यो झिक्नको लागि संसारमा जुन मायाद्वारा रचित व्यवहार भयो, अनेकौँ क्रियाकलाप भयो, त्यो क्रियाकलापबाट निस्किनको निम्ति हामी के हुनु पर्यो? होसियार बनौँ, होसियार बनौँ, आफू आफैमा मानव होसियार बनौँ, होसियार बनौँ, होसियार बनौँ, आफू आफैमा मानव होसियार बनौँ। सत्य तत्त्व जान्न, परम तत्त्व पाउन, सत्य तत्त्व जान्न, नित्य स्वरूप परमात्माको राम्रो बोध गर्न। होसियार बनौँ, होसियार बनौँ, मानव आफू आफैमा होसियार बनौँ। होसियार हुनु पर्यो। हामी होसियार छौँ, फलानाले यसलाई चाहिँ ठग्नलाई, यसलाई घुमाएर कसरी लिने हो, कहाँ होसियार हुन्छ? फस्यो। हामी छ नि त, फलाना असाध्यै बाटो छ, यस्तो घुमाइदिन्छ कि त्यो बाटो हो र? खाल्टामा पर्यो त्यो त। लाटो खायो एक बल्ट्याङ, बाटो खायो तीन बल्ट्याङ, तीन बल्ट्याङ खाइरहेको छ, आउँदै निस्किनै सक्दैन। ल हेर न, तपाईँले अरूलाई घुमाउने, मार्ने, ठग्ने मान्छे, तपाईँ गएर खप्प बसेर मर्ने, कोही एक्सिडेन्ट भएर मर्छ, कोही दुर्घटना पाएर मर्छ, अत्यन्त दुःख पाएर मर्छ, केही गर्न नपाइकन मर्छ, समाति अन्यलाई ठगठाग पारेर राख्छ, खाने चाहिँ छोरा नाति पनाति होला, त्यही पनि छोरो बदमास निस्केला, उल्लु निस्केला, प्रारब्धवश हो, अनेक किसिमका चाहिँ निस्किन सक्छ। त्यस कारणले हामीले सबैभन्दा पहिला आफ्नो उद्धार गर्नुपर्छ। उद्धरेत आत्मानम, भगवान् कृष्णले देहको उद्धार गरेर भनेको छैन गीतामा, काहीँ शास्त्रमा देहको उद्धार गरेर भनेको छैन। उद्धरेत आत्मानम, आत्माको उद्धार गरेर, हाम्रो आफ्नो आत्माको उद्धार गर्नुपर्छ। हाम्रो आत्मा चैतन्य छ, मायाबद्ध छ, मायाको अधीनमा छ। मायाको अधीनमा भएको हुनाले माया पनि शक्तिशाली। मायाले रचना टक्क अनेक नभएको रचना गरिदिन्छ, ट्याक्कै बनाएको। हाम्रो कर्म अनुसारको सबै खेल गर्न प्रकृति, उही प्रकृति रूपमा पनि छिन्। फेरि त्यही प्रकृति रूपमा हुँदा एक रूपमा जाँदाखेरि उनी महामाया पनि छन्, जय दिने पनि छिन्, कीर्ति दिने पनि छिन्, श्री पनि चाहिएको छ, श्री पनि दिने पनि छ, छैन? श्री नभए पनि चल्दैन। त्यसो भएको हुनाले आदि नारायणको चार शक्ति, उहाँको तीन रूप, शङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध, मैले अस्ति नै भनिसकेको छु। जो मूल आत्माको स्वरूप चाहिँ भित्र भएको, हाम्रो जीवलाई जीव ठोक्राबाट र अन्तरात्मा भित्र जाँदाखेरिमा उहाँको केन्द्र छ, त्यहाँ अर्को ईश्वर अथवा उहाँ। यसको चाहिँ बडो गहिरो रहस्यहरू छ। जति जति गयो हामीले बुझ्यौँ भन्छौँ नि, हामीले बुझ्यौँ भन्दाखेरि बुझिया हुँदैन। किन? तपाईँ गर्दै गएपछि थाहा पाउनुपर्छ। मैले बुझेँ भने फेरि भ्रमण आएको हुन्छ, विभिन्न आएको हुन्छ, फेरि आज बुझिसकेँ मैले, बुझ्नु त बुझ्यो, समातेको छ आफैलाई, फेरि धर्म पालन हुँदैन। यस्तो सूक्ष्म छ कि भगवानको वचन शास्त्र अनि गुरु वचन, त्यो पनि शास्त्र। आत्मालाई अहिले सानो हाम्रो हृद कमलमा यसको राखिएको छ, हाम्रो मुटुको छ नि, त्यसैको पोइन्टमा हुन्छ, तर त्यहाँ त्यो देखाएको छ। तर योभन्दा तल एउटा अष्टदल कमल छ, हामीसँग अष्टदल कमल छ, त्यसको सम्बन्ध चाहिँ हाम्रो हृदयसम्म भएको ईश्वरसँग छ। के अरे हाम्रो मणिपुर चक्र जो छ त्यसको कनेक्सन त्यस किसिमको छ। त्यसो भएर हाम्रो संसारिकता जाँदाखेरि यो आत्माको मणिपुर हुँदै गएर तल गयो। तल चाहिँ शक्ति त छ, ब्रह्मा विष्णु महेश्वरको स्थान थियो। ईश्वरको स्थान आउँदा बेसी यहाँ हुन्छ जाग्रत स्वप्न सुसुप्तिको स्थान। कुरो भन्दैन कि जाग्रत छ नि, स्वप्न जाग्रत हामी देख्दछौँ, यो अहिले देखिराखेका, स्वप्न देख्दछौँ, स्वप्नमा पनि संसार छ, सुसुप्ति भुसुक्क निदाउँछौँ। यो तिनटै अवस्थादेखि पर फेरि आत्मा छ त्यहाँ। कुरो भन्दा अहिले त्यो आत्मालाई जीवतिर जाँदाखेरिमा जीवको प्रावधान हुन्छ, त्यसैको अन्तरात्मासित जाँदाखेरिमा ईश्वरसँग सम्बन्ध हुन्छ, त्यो त्यसको अंशमा।
ईश्वरसँग सम्बन्ध हुँदाखेरिमा अनाहत चक्रसँग त्यसको सम्बन्ध छ। अनाहत चक्र हाम्रो जसरी ब्रह्माण्डमा नाद ब्रह्मले सञ्चालन गरेको छ, हाम्रो शरीरमा एउटा नाद ब्रह्मको उत्पन्न हुन्छ। त्यो नाद जो नवनाद 10औं समेत गएर मेघ गर्छ 10 नाद छ, त्यो नाद हामीसँग आफै कम्पन हुन्छ अग्नि प्रेरित भएर। त्यो कम्पनको कारणले गर्दा हामीसँग रक्त सञ्चार प्रणाली सञ्चालन हुन्छ। यहाँ अरूले गरेका छैन, किन उसैको प्रभावबाट आउँछ। आत्माको त्यहाँ स्वयं प्रकाशको त्यो एउटा स्थिति हो। त्यसो भएको हुनाले त्यो नाद चाहिँ त्यो आत्मा तत्त्व यहाँबाट त्यो अन्तरात्मा तत्त्व जो परमात्माबाट सञ्चालन हुन्छ। जीव त भोग्ने तत्त्व हो, त्यो जीवबाट केही हुनेवाला होइन। ईश्वर तत्त्व जो भन्छ त्यो ईश्वर तत्त्वको चाहिँ विशेष पोइन्ट हुन्छ जसलाई वायुको केन्द्र भनिन्छ। यदि वायु सञ्चालन नहुने हो भने त सृष्टि त छैन, छ त? जल पनि छैन, तेज पृथ्वी पनि छैन, तेज पनि छैन। त्यहाँ जस्तो वायुको टकरार भएर जसरी तेज उत्पन्न भयो, तेजकै ज्योतिको कारणले पनि पानीको वर्षा हुने यो सबै वैज्ञानिक हिसाब छ। मैले कुनै बेला प्रवचन गरेर बुझ्नु होला। त्यसो भएर उहाँ ईश्वरसँग सम्बन्धलाई मैले अघि किन भनेको भने आत्माको हामीले हाम्रो यो आत्मा त्यहाँ छ त्यो अङ्कुशमा, तर त्यो आत्मा त्यहीँ बस्छ त भने होइन। शिरदेखि पाउसम्म त्यो व्यापकमा छ, यो जान्नु। किन हाम्रो यहाँ चिमट नसाथ थाहा पाइन्छ नि त कुन पोइन्टमा त यहाँ जान्न, यहाँ पनि हुन्छ, जहाँसम्म हुन्छ। त्यस कारण त्यो जीव स्वरूप आत्मा जो छ त्यो चाहिँ नि हाम्रो शिरदेखि पाउसम्म व्यापक हुन्छ। त्यसको यही भित्र, योभन्दा बाहिर छ त चाहिँ ल कहाँ, यताबाट केही पनि आउँदैन। हामी के तर त्यो यदि त्यो जीव जब त्यो जीवले आफ्नो वास्तविक प्रकाशको याद गर्न थाल्यो भने एउटा पहिला प्रकाश रूपमा छ। त्यो किन प्रकाश रूपमा छ त भने प्रकाश नभए चल्दैन, त्यो जीवकै प्रकाशले चल्या त हो नि। सूर्य नभए चल्छ, सूर्य आत्मा तस्तस्तै सस्छ। यो सबै हाम्रो अहिले नवग्रह लगाए सबैलाई चल्नको निम्ति त्यसको धुरी को हो त? आत्मा धुरी को हो त भने सूर्य हो। सूर्य शिवजी हो, चन्द्रमा गौरी हो। यस्तो किसिमले सबै चल्छ। यो बनेकोमा पनि आफ्नो छ। जस्तो बुध विष्णु भयो, मङ्गल स्कन्द कुमारको कुरा भन्दा नि, बृहस्पति ब्रह्माजी हो सञ्चालन गर्ने। ब्रह्माजीको काम चाहिँ बृहस्पतिको ज्ञानहरू होइन। अब यी सबै ग्रहहरूको आफ्नै हिसाब चलाइन्छ। त्यो के त चल्यो त भन्दा त्यो फेरि छुट्टै तपाईँ हामी जस्तै जीव हो, तर जीवमा ऊ शक्तिशाली महाजीवको अंशहरूमा बसेको छन् तिनीहरू। हामी जीव मात्रै भयौँ अज्ञानले ढाकिएकोमा। उनीहरू अज्ञानबाट र अज्ञान उनीहरूलाई भन्दाखेरि पनि उनीहरूमा त्यो शक्ति छ विशेष। उनीहरूको विकास भएको छ, आत्माको विकास छ उनीहरूमा। कयौँ जन्म कोही त सूर्य हुन पुग्छन्, कोही केही हुन पुग्छ। प्रकृतिको नियम छ यो। त्यो किसिमको हिसाबबाट हामीले के बुझ्नुपर्छ त भने अब यो जीवलाई म यति सानो प्रकाश हो भने पनि ज्ञान भयो त। कामको निम्ति शरीर सञ्चालन। अब यो जीवको जसरी बत्ती बल्दाखेरिमा बत्तीमा को बल्छ, त्यो बत्ती के बल्ने बल्छ भने तेल भएपछि बल्ने होइन, करेन्ट भएपछि बल्ने होइन हो। करेन्ट नभइकन त बत्ती पनि बल्दैन। अहिले हाम्रो यो बत्ती बलिरहेछ, यदि करेन्ट पास भयो भने चल्छ? चल्दैन। त्यसो भएको हुनाले हाम्रो यो जीवको पछाडि अन्तरात्मा स्वरूप साक्षी, जस्तो यो घरमा दुईवटा मात्रै भन्नुभयो त्यसको व्यापकताको बिहान बुझ्ने। अब ईश्वर साक्षी रूपले हेर्छ, तपाईँ के गर्छ ऊ केही पनि गर्दैन। तपाईँको धर्म पनि लिँदैन, पाप पनि लिँदैन, त्यो तपाईँ नै भोग्नुपर्छ। तपाईँले नभोगी सुख छैन। अब धर्म पापदेखि रहित बन्नलाई त तपाईँ त्योभन्दा अलग तत्त्वसँग सम्बन्धित हुन जानुभयो भने त हो। जब तपाईँले नचाहिने काम गर्न छोड्नुभयो भने त हो। काम क्रोध लोभ मोहमा बसिकन त्यसमा आसक्ति एट्याचमेन्ट भन्छ त्यसलाई, अर्को शब्दमा इङ्ग्लिस शब्दमा एट्याचमेन्ट भएर हामी लाग्दियौँ भने के भयो त भने समाधि त्यसलाई। हुँदा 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 तपाईँ कहाँ चाहिँ त्यो जम्दा तपाईँलाई के हुन्छ भने अब अन्यमा अन्य देख्न थाल्छ। कसरी? जसरी हामी अज्ञानीको सङ्गत गरेर बसिरहेका थियौँ, जन्मिँदै अज्ञानमा जन्मभयो, हाम्रा बाआमा पनि अज्ञानमै हुनुभयो हो, साथीभाइ पनि सबै अज्ञानमै छ। त्यसो भएर हामीलाई के कसरी आइहाल्छ नि, बच्चैदेखि रडक्क आउँछ आउँदैन देखि अज्ञान भयो नि त। त्यहाँ यो पाएन भने पनि अज्ञान, ऊ पाएन भने पनि अज्ञान भयो भने बाउलाई नै पिट्ने माग्छ, आमालाई पिट्ने जन्मिन्छ। अब यो देखिरहेको समाजमा एक साथी आज मित्र बनेर बसेको छ, उही मित्रलाई ठोक्न पछि लाग्छ। अब कसरी भयो भने कोही उसैलाई उसको जिन्दगी नै बर्बाद बनेर आफ्नै काममा हुन्छ पनि आफ्नो फाइदाको लागि जे पनि गरिदिने हो। यो हो महाअज्ञानको मुमरी। त्यो अज्ञानमा हामी यसरी बाँधिएको छौँ, त्यो निस्किने गाह्रो।
कुनै कारणवश पूर्व जन्मको यो पुण्य हामीले गरेको कर्म कसरको पनि सम्बन्ध कायम गरेका छ परमात्माले। त्यसो भएर अब हाम्रो सत्सङ्गत भने राम्रो मान्छेको सङ्गत पर्दियो। कोही कुलमा राम्रै कुलमा जन्मिने हुन्छ। योगी नाम कुलै धीमत, जो धर्म गर्ने मान्छे जो योगीको कुलमा हुन्छ पुण्य फलले, गीतामा भगवान् कृष्णले नै बताएको छ, भने शास्त्रमा नि बताएको छ। अनि योगीको कुलमा जान्छ, उसको प्रारब्ध सुख दुःख भए पनि केटीदेखि नै भगवान् तेरोको चिन्तन गर्छ। नराम्रोमा नि पर्ला खराबमा नि पर्ला, तर त्यो चाहिँ के गर्छ, त्यो व्यक्ति त्यसमा पर्यो भने पनि निस्किन्छ आध्यात्मिक साधनबाट। उसले बुझेको हुन्छ कममा छ भने। श्रीमानको घरमा जन्मे, धनीको घरमा भयो भने हामीलाई साधन गर्नको निम्ति पैसा खोज्नु परेन, आउनेहरू त सबै व्यवस्था रहेछ भने धर्मतिर लाग्ने मस्तसित आफ्नो चिन्तन पनि गर्छ, आफ्नो आत्मज्ञानको निम्ति खोजी गर्छ। तपस्या गर्ने समय भयो, पूजा गर्ने भयो नि, कुन किसिमले त्यो आत्मा अनुसन्धान गर्ने चाहिँ आत्मा अनुसन्धान नगरिकन त पाइँदैन। आत्माको अनुसन्धानमा अघि भने एउटै छ नित्य तत्त्व, तर यहाँ मैले अघि एउटै नित्य तत्त्व के भयो, आत्मा रूप, अन्तरात्मा रूप र परमा त्रिधा रूप। नित्य आत्माको त्रिधा रूप छ भनेको साथै त्रिधा रूपमा एउटा आत्मा हो, एउटा अन्तरात्मा हो, एउटा परमात्मा हो। अब हामीले परमात्मालाई पक्रिनुपर्छ नित्य आत्मामा जानलाई। त्यो परमात्मासँग सम्बन्ध पनि राखिएको छ, हामी अलि माथितिर जानुपर्ने हुन्छ। त्यसो भएर यो ज्ञान गर्नको निम्ति हामी के हुनुपर्छ त भने संसारमा कसैले पनि काट्न नसक्ने सम्प्रदाय बनाए हुन्छ। कसैले विष्णु माने हुन्छ, कहिले कृष्ण माने, कसैले राम माने, कसैले बुद्ध माने, कसैले कालीमा, ठिक छ। आफ्नो ठाउँमा त्यहाँ जानलाई गरे, कसैलाई हामीले हेला गर्नु छैन, राम्रो बाटो लाग्यो त भइगयो नि। तर सम्प्रदाय भावबाट अलग्ग निस्किने त लोकसन्त हुनु पऱ्यो। लोकसन्तको लाइन भनेको सबैमा समदृष्टिवाला भाव र आफूलाई अब त्यो परमात्मा एउटा त नित्य आत्मा त व्यापक छ, ऊ जन्मिया होइन। यी तिनवटा रूपमा ग्रहण गर्दाखेरि पनि ऊ तटस्थ छ, त्यसैले उसको नाम नित्य। नित्य भनिदिएको नबदलिने, उसबाट प्रकट भएको सबै ज्ञान उसमा गइसकेपछि आत्मा नि छैन, अन्तरात्मा नि छैन, परमात्मा नि छैन। यी परमात्मा सहितको सबै नित्य तत्त्वमा गएर समाहित हुन्छ। जुन बोध भइसकेपछि तपाईँको जीवन सफल हुन्छ, तपाईँ हाम्रो। अनि त्यसको निम्ति हामी यथार्थ सत्य बोध, यथार्थ ब्रह्मज्ञान, नत्र हामी किन छोराको चपेटामा नि हामी पर्या हुन्छौँ, छोरीको चपेटा नि पर्या हुन्छौँ, हो नाताको चपेटामा नि पर्या हुन्छन्, गाउँघरको पनि। अनि फेरि हामीलाई काममा के छ, मान चाहिएको छ नि त, कीर्ति चाहिएको छ। अब यहाँ अघि नै मैले भने परमात्मा भगवान् आदिनारायणको अब उहाँको शक्तिमा सङ्कर्षण भने कीर्ति हो। अब हामीलाई कीर्ति चाहिएको छैन। कीर्तिमा अब दुईवटा कीर्ति हुन्छ, एउटा सत्कीर्ति, एउटा असत। यो संसारको अज्ञानै जगतमा अज्ञानको हिसाबले कीर्ति फैलोस् भनेर अनेकौँ झाल झेल अनेक गरेर लागेर फलानले राम्रो गरेछ भनेर निस्किने एउटा यो समाजमा छ, प्रशस्ति छ, हो। अलिअलि कामसाम गरिदियो, कीर्ति पनि मानिने बनायो, फेरि आफ्नो स्वार्थ पनि छँदैछ, अज्ञान उसैसँग छ। यस्तो किसिमको अहिले समाजमा नाम कोही चाहिँ नि त्यसमा नेतैगिरी लाग्यो भने कोही चाहिँ त्यस्ता हुँदैन। कमाउने धमाउनेको मतलब हुँदैन, समाजको कल्याणै होस् भनेर लागिराखेका त्यस्ता किसिमका व्यक्ति पनि हुन्छन्, जसको कारणले के त भन्दा उसलाई चाहिँ सम्मानित पनि गर्छ। यो हाम्रो देशमा मात्रै होइन, सब देशमा त्यस्ता किसिमका मान्छेहरू जन्मिया हुन्छ। न त अधिकांश व्यक्तिहरू जो छ त्यो व्यक्ति चाहिँ नि अहिलेको यही चपेटा हो, त्यो ठुलोमा, यो हामी समाज संसारमा बसेको सानोमा, यो बुझ्नु पर्यो। अब उत्तम कृति भने के त, जोबाट अरूको कल्याण गर्ने, अरूबाट कुनै अपेक्षा नराख्ने, यथालाभ सन्त मिले ठिक छ, पाए पनि ठिक छ, नपाए पनि ठिक छ। अनि ज्ञान गरेर लोकको हित गर्ने। अब यो अहिले धेरैलाई हामीले नसकौँला। तपाईँ केही व्यक्तिहरू जब यसै तपाईँ लागिराख्नु भएको छ भने अहिले मैले बताएको बाटो के त भन्दा तपाईँलाई उत्तम कृति प्राप्त गर्ने हो कि नि त। उत्तम यदि तपाईँले राम्ररी जान्नुभयो भने तपाईँले अरूलाई पनि यो बुझाएर यो व्यापक तत्त्वको बोध गराउन सक्ने क्षमता निस्किन्छ तपाईँमा, ताकि उसको जन्म मरणको चक्करै छुट्छ। किन त उसले त्यो नित्य तत्त्वसम्म पाउँछ, उसले परमात्मा तत्त्वमा समाहित भएर परम नित्य तत्त्व बोध गर्छ। त्यहाँदेखि त्यो बोध गरिसकिसकेपछि उसलाई प्रत्यक्ष बोध हुन्छ, तर्कको बोध होइन। अहिले हामी बसिराखेको त्यसैले त हामी वेदान्त श्रवण गरेर शास्त्र पढिसकिसकेपछि, शास्त्र पढेर सुनेर आइसकेपछि सुन्दैमा अहिले मैले तपाईँलाई भने आत्मावाद, हामी ब्रह्म हुँ,
भनेर तपाईँ फलाक्न थालिराख्नुभयो भने यसलाई ब्रह्मवादी वास्तविक पुगेको व्यक्तिले चाहिँ नि श्रवण भनेको छ, श्रवणको ज्ञान। भगवान रामलाई शिवजीले भन्नुभयो। त्यस कारण हामीले बुझ्नु पर्यो, त्योदेखि पर जानु पर्यो। आदित्य वर्णम तमसा प्रसाद नन्य पन्थमा विद्युत ऐनाय, त्यो बाटोबाट जानुपर्छ भने आदित्य वर्णम जसरी सूर्य बोलेको प्रकाशले जताततै छ त्यसै गरी हामी त्यसको ज्ञानबाट हामी त्यहाँ गइसकेपछि त्यो व्यापक तत्त्वमा हामी समाहित हुन जान्छौँ, जहाँबाट यी जति समष्टि संसार जो सृष्टि छ त्यसको असङ्ख्य ब्रह्माण्ड जो पोइन्टबाट सृष्टि भएको छ त्यो पोइन्टमा तपाईँ समाहित हुन गइसकेपछि त्यसलाई भन्छन् परम तत्त्व र विदेह ज्ञान। यो अहिले श्रवण ज्ञान अहिले तपाईँ प्रवचन सुनिराख्नु भएको छ, वेदान्तको पनि आउँछ, हो ठिक हो, त्यो व्यापक भाग हुनुपर्दछ। किन त्यो भएन भने व्यक्ति जाँदैन। त्यो हुनु किन पर्यो? अज्ञानबाट छुट्नलाई। अहिले मैले तपाईँहरूलाई भने अज्ञानबाट छुट्न होइन, अज्ञान जब तपाईँमा विवेक पलाउँछ, विचार पलाउँछ, विचार जब तक हुँदैन उपदेश ब्रह्माजीले गरे पनि विष्णुले गरे पनि काम लाग्दैन। विचार यहाँ तपाईँहरूमा विचार पलाउनु पर्यो। अनि विचार जब पलाउँछ त विवेक ठिकाउँछ। विवेक नित्य वस्तु विवेक। नित्य के हो? अब मैले नित्य तत्त्व अघि नै भनिसकेँ, नित्य आत्मा, नित्य तत्त्व प्राप्त गर्न जसबाट यो आत्मा अन्तरात्मा परमात्माको पनि भन्छ। आत्मा रूपी भवेद ब्रह्मा, अन्तरात्मा भवेद विष्णु, परमात्मा भवेद शिव। यो तिनटाको संयोग पनि दिएको छ। अब यी सबैको सृष्टिको फेरि अरू छ। अहिले शास्त्रमा यो तल्लो लाइनबाट बताएको लाइन यो। अब यसलाई हामीले सबै जान पर्ने रहेछ भने त बुझ्नु पऱ्यो नि त। त्यस कारणले परमात्माको जस्तो अति मार्गमा अति योगमा परमात्माको डाइरेक्टिभ ध्यान हुन्छ। त्यसमा त्यो परमात्मा यी सबैभन्दा टप छ। यस्तो गोप्य छ यो कुराहरू। यो त साधनमा गुरुसँगको साधनबाट डाइरेक्ट पनि आउँछ। त्यसलाई कुण्डलिनी उठाउनु पर्ने जरुरी नै छैन, स्वयं भेट्छ। केही अरू ध्यान गर्नुपर्ने होइन। गुरुको कृपा यदि भयो तपाईँ साधन गर्न थाल्नुभयो भने भयो। यो लाइनमा अरूको तर्कसँग सम्बन्ध हुँदैन, यो यता उता। त्यस कारण वेदान्तको साधन नितान्त आवश्यक छ। वेदान्त यस्तो किसिमको साधन हो आफूलाई देहभावबाट छुट्याउने महत्त्वपूर्ण काम गर्छ। त्यसो भएर वेदान्त त हामी सुन्छौँ, आफूले बुझ्यौँ, तर आफू त्यहाँबाट जाने कुरा चाहिँ त्योबाट बन्द भएर चुपचाप ठिक छ। त्यसले के गर्छ? तपाईँको फेरि जन्मको स्थिति हुन्छ। शून्यको ध्यान गऱ्यो भने केही काल शून्यमा बसेर फेरि फर्किन्छ। अब तपाईँ आत्माको ध्यान गर्नु पऱ्यो भने त्यो आत्माको स्थितिमा तपाईँले त्यो व्यापकताको स्थितिमा तपाईँ बस्नु त भयो। ब्रह्माजीको पनि सम्बन्ध छ त्यसमा। उहाँको स्तर छ नि त सृष्टिको। हामी त सृष्टिमा छौँ अहिले। सृष्टि अतिक्रमण अतियोगबाट डाइरेक्टेड हुन्छ। ठ्याक्कै भेटेर बोध गरिसकेपछि फेरि दुनियाँमा के गर्नु पर्दैन। त्यसलाई थाहा हुन्छ कि त्यो आत्मा अन्तरात्मा परमात्माको समष्टि भेदन हुन्छ। अनि आफ्नो मूल स्वरूप प्राप्त हुन्छ, प्रत्यक्ष अनुभव हुन्छ। जीव भन्ने नै हुँदैन त्यसपछि। ऊ आइसकेपछि अरूले हेर्दा पनि अरूले भन्दा कुरा गर्दाखेरि पनि त्यो व्यक्ति त्यो ज्ञानमा प्रतिष्ठित हुन्छ। त्यसो भएर त्यो महात्मालाई भगवानको दर्जा दिएको, त्यसलाई दर्जा दिएको। त्योमा यदि वेदान्त जान्दैमा उसले भगवानको दर्जा हुन गयो भने उसको त्यो ठिक छैन। किन? उसलाई तुरन्तै रिस उठ्ने, तुरन्तै उ गर्ने, विभिन्न हुन्छ। हो, कहिलेकाहीँ यसो काम ज्ञानीले जानेर गर्ने हुन्छ। होसियार साधना जाने गर्नु पर्ने घरमा। अब भनेर नि लाग्दैन भने तपाईँ घरमा त्यो ज्ञानी भयो भने कहाँ लाग्छ र? त्यहाँ के छ त उसको प्रारम्भ त सँगसँगै छ। फेरि त्यो प्रारम्भ त हेर्नुपर्छ। तपाईँले पनि लिएर आएको छ, तपाईँ हामीले त्यो ज्ञानी सबैले लिएर आएको छ। त्यो अनुसारको घटना आउँछ। ज्ञानी त्यो ज्ञानी हुँदैन केही त्यसको उनी कसरी गर्ने उपाय मात्रै उसले संसारको हिसाबको विचार गर्छ। भए हुन्छ नभए हुँदैन चाहिँ बहुत जान्छ। त्यहाँ रुने पनि काम छैन। मान्छे मरेर रुन्छौँ नि हामी, कति गाह्रो छ तपाईँ, त्यो काम छैन।